Hello everyone, आज मैले त्यसको लागि एउटा सिम्पल मेकअप ट्युटोरियल लिएर आएको छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। मैले फेसलाई मोइस्चराइज गरेर सनस्क्रिन लगाइसकेको छु र आइब्रोबाट मेकअप स्टार्ट गर्न गइरहेको छु। आइब्रो बनाउँदा सबैभन्दा पहिले मैले बोर्डर बनाउँछु र त्यसलाई फिल इन गर्दै जान्छु। फिल इन गर्दाखेरि पछाडिको पार्टमा चाहिँ मैले डार्क बनाउँछु भने अगाडिको पार्टमा मैले एक्स्ट्रा प्रोडक्ट नलिकन त्यतिकै ब्लेन्ड मात्रै गर्दै जान्छु। अब एउटा फ्ल्याट ब्रसमा कन्सिलर लिएर आइब्रोलाई क्लिन गर्ने। यो स्टेपमा अघि हामीले आइब्रो बनाउँदाखेरि कतै मिस्टेक भएको छ भने पनि अहिले मिलाउन मिल्छ र कन्सिलरलाई ब्लेन्ड गर्न चाहिँ छुटाउनु हुँदैन है। आईस्याडो लगाउनु भन्दा अगाडि जहिले पनि बेसमा आईस्याडो प्राइमर या कन्सिलर लगाउनु पर्छ। मैले चाहिँ अहिले आईस्याडो प्राइमर लगाउँदै छु। सबैलाई यो मेकअप गर्न सजिलो होस् भनेर मैले चाहिँ आज एकदमै सफ्ट एकदमै सिम्पल वाला आई लुक क्रिएट गरेको छु। यहाँ मैले युज गरेको जस्तो एउटा लाइट वाला कलर ऑरेंज ब्राउन टाइपको कलर एउटा फ्लफी ब्रसमा आउटर भीमा र क्रिज एरियामा ब्लेन्ड गर्ने र लाइट सिमर सेड चाहिँ लिड एरियामा अप्लाई गर्ने। मेरो आँखाको लागि चाहिँ मलाई पातलो आइलाइनर लगाएको मनपर्छ, त्यसैले मैले पातलो विङ आइलाइनर बनाउँदै छु र यो चाहिँ त्यस्तो पर्फेक्टली सेपमा हुनु पर्दैन किनभने म अहिले स्मज गर्नेवाला छु। यो ब्ल्याक कलरको आई स्याडोले चाहिँ मैले आइलाइनरलाई स्मज गर्न लागेको छु। यो विङको एन्डको पार्टदेखि आइलाइनरको ठ्याक्क बिचसम्म चाहिँ मैले स्मज गर्दैछु। अब त्यसलाई फेरि यो मरुन कलरको आई स्याडोले फेरि ब्लेन्ड गर्ने। अब त्यसको पनि एजेसहरुमा अघि हामीले जुन क्रिज एरियामा लगाएको थियो आई स्याडो त्यही आई स्याडोले ब्लेन्ड गर्दिने। अब आयो फेसको पार्ट। फेसमा चाहिँ सबैभन्दा पहिला प्राइमर लगाउनु पर्छ। प्राइमर लगाउँदाखेरि मैले मेनली चाहिँ मेरो यो टी जोनमा बढी फोकस गर्छु। अब प्राइमर लगाएपछि एकैछिन कुरेर मात्रै म फाउन्डेसनतिर जान्छु। प्राइमर सेटल हुँदै गर्छ त्यति बेलासम्म यो कन्सिलरले आइलाइनरको विङलाई मैले शार्प बनाउँदै छु। अब ल्यासेस लगाउने। ल्यासेस लगाउँदाखेरि पनि ग्लुलाई हल्का सुक्न दिनुपर्छ 30 सेकेन्ड जस्तो अनि बिस्तारै मिलाएर ल्यासेसलाई टाँस्ने। अब बल्ल फाउन्डेसनको पाला आयो। फाउन्डेसनलाई चाहिँ सबै फेसभरि लगाउँछु मैले यसरी पहिला अनि एउटा ड्याम्प ब्युटी ब्लेन्डर लिएर चाहिँ सबै फेसमा ड्याप गर्छु। अब कन्सिलर चाहिँ यहाँ भिडियोमा जसरी नै अन्डर आई, नाकमा, नाकको ब्रिजमा, फरहेडमा, चिनहरुमा लगाउने अनि त्यसलाई फेरि ब्लेन्ड गर्ने अघिको ब्युटी ब्लेन्डर लिएर। यदि तपाईहरुलाई ब्रस सजिलो लाग्छ भने ब्रसले ब्लेन्ड गर्नु भए पनि हुन्छ। हामीले कन्सिलर लगाउँदाखेरि चाहिँ फाउन्डेसन भन्दा अलि लाइट हुनुपर्छ तर मैले लगाएको कन्सिलर चाहिँ फाउन्डेसन भन्दा धेरै लाइट भयो जस्तो लागेन, त्यसैले मैले फेरि अर्को अलिकति लाइट वाला कन्सिलर लिएर फेरि लगाउँदै छु। कन्सिलर लगाएपछि चाहिँ अन्डर आईहरुमा चाहिँ क्रिज बस्न सक्छ, त्यसैले चाहिँ मैले यो लुज पाउडर लिएर अन्डर आईहरुमा चाहिँ सेट गरिहालेको छु। फाउन्डेसन लगाएपछि चाहिँ हाम्रो फेस एकदमै फ्ल्याट देख्छ, त्यसैले अब त्यसलाई स्ट्रक्चर दिनको लागि चाहिँ मैले यो कन्टुर युज गरेको छु। आज मैले लिक्विड कन्टुर गरेको छु तर पर्सनली चाहिँ मलाई पाउडर कन्टुर अलि सजिलो अनि छिटो पनि हुन्छ जस्तो लाग्छ। यदि कोही तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ मेकअपमा भने पाउडर कन्टुर गर्नुभयो भने अलि सजिलो हुन्छ। अब यो कन्टुर गरेको पार्टहरुमा चाहिँ मजासँग ब्लेन्ड गर्ने। हामीले जता पनि लिक्विड प्रोडक्टहरु युज गर्छौं नि या फाउन्डेसन होस् या कन्सिलर सबै ठाउँमा चाहिँ हामीले पाउडरले सेट गर्नुपर्छ। पाउडरले सेट गर्यो भने चाहिँ हाम्रो प्रोडक्टहरु मुभ हुँदैन र राम्रोसँग सेट हुन्छ। अब अघि लगाएको एक्सेस पाउडरहरु चाहिँ मैले ब्रसले फाल्दै छु। अब फेरि ब्रोन्जर लिएर अहिलेको कन्टुरको माथि ब्लेन्ड गर्दै छु। यो चाहिँ मैले मेरो नयाँ बेकाको ब्लस देखाएको है। आज चाहिँ मैले यही युज गर्दै छु।
अब फेरि लोवर ल्यास लाइनमा अघिको त्यो लाइटवाला आई स्याडो लगाउने। फेरि अघिको त्यो मरुन आई स्याडो अलिकति सानो ब्रस लिएर अघिको त्यो लाइटवाला आई स्याडो लगाएको भन्दा माथिपट्टि लगाउने भिडियोमा जसरी नै। त्यसलाई अझ डार्क गर्नको लागि मैले फेरि ब्ल्याक कलरको आई स्याडो लगाएको छु। लोवर ल्यासेसमा मस्कारा लगाउन चाहिँ नबिर्सिनु होला। फेसको हाइएस्ट पोइन्टहरुमा चाहिँ हामीले हाइलाइटर युज गर्नुपर्छ। हाइलाइटर चाहिँ मजाले ब्लेन्डेड हुनुपर्छ है। मेकअपमा चाहिँ ब्लेन्ड भनेको चाहिँ जेममा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि जति ब्लेन्डेड भयो त्यति मेकअप हाम्रो राम्रो देख्छ कि। आँखाको इनर कर्नर र ब्रो बोनहरुमा पनि हाइलाइट गर्नको लागि चाहिँ अलिकति सानो ब्रस युज गर्ने। आज चाहिँ तीज स्पेशल मेकअप लुक भएको भएर मैले रेड लिपस्टिक युज गरेको छु। मलाई यो कलर पपको अल्ट्रा ब्लटेड लिप चाहिँ एकदमै मनपर्छ कि यसमा पनि छोड्न सकेन, त्यसको माथि फेरि लगाएँ। अब चाहिँ टिपिकल नेपाली विवाहित नारीको गहनाहरू लगाएर चाहिँ म तीजको लागि रेडी हुन्छु। तपाईहरुलाई कस्तो लाग्यो यो मेकअप भिडियो कमेन्ट सेक्सनमा भनिदिनु होला। राम्रो लाग्यो भने चाहिँ लाइक शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। मैले युज गरेको मेकअप प्रडक्टको डिटेलहरु चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँ चेक गर्नु होला। मेरो अरु पनि मेकअप रिलेटेड कामहरु हेर्नु छ भने फेसबुक, इन्स्टाग्राम, टिकटकहरुमा चाहिँ सुलोचनासार्ट खोज्नु भयो भने भेटाउनुहुन्छ। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।